साथीहरु अहिले म कपनको गुम्बाको पछाडी ब्याक साइडमा छु। साइकललाई पनि अहिले टाइट गरेको छ, हाइवेबाट चाहिँ आउन दिँदैन। हाइवेबाट आउँदाखेरि चाहिँ रुक्दो रहेछ। भित्र गल्ली बाटोको थाहा छ भने, भित्र गल्लीबाट आउन सकिन्छ भने मात्र साइक्लिङ गर्नु, नत्र भने अहिले साइक्लिङ हाइवेबाट नगर्नु। अहिले रोकिरहेछ। यो चाहिँ कपन गुम्बा, हेर्नुहोस्। म भित्रभित्र भएर कपन गुम्बासम्म आइपुगेँ। अब भित्री बाटो त धेरै छ यहाँ, अब त्यो थाहा हुनु पऱ्यो होइन। अब सबैले साइक्लिङ गर्ने इच्छा होला, अब कसैलाई कोरोनाको डर होला होइन, अब कसैलाई घरबाट निस्किन अप्ठ्यारो पनि होला घरको परिवारबाट। जे सुकै भए पनि साइक्लिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। भित्री बाटो भएर लानुहोस्, म भित्रभित्रै बाटो भएर यस्तो रमाइलो ठाउँ आइपुगेँ। लानुहोस् है, कपन गुम्बाबाट खिचिएको सिनहरू है साथीहरू। यो अहिले बिहानको 11 बजेको छ होइन। म पनि घरबाट अलिक ढिलो निस्केको थिएँ आज, म घरबाट झन्डै आज चाहिँ निस्केको थिएँ होइन। अहिले कपन गुम्बामा झट्ट एकदम रिलायस गरिरहेको छु। मेन हाबीबाट चाहिँ नआउनु है साथीहरू, हाबीबाट चाहिँ अलिक बढी खराब गरेको छ। साइकल धेरै साइकलिस्टहरूले चाहिँ साइकलहरू चाहिँ सडकमा साइकल चलाएर हिँडेको भन्ने एउटा कम्प्लेन आएको रहेछ। अलिक सेफ साइड भएर चाहिँ साइकल चलाउनु होला। साथी कपन गेट अगाडि पुग्यो साथीहरू। लानुहोस् कपनको गेट। कपनको गेट, कपन गुम्बा। साह्रो ला छैन, झन्डै सबै 11 बजिसकेको छ। कपन लाग्यो एक्लै पनि भएर जानुहोस् यहाँबाट, कपनबाट देखेका दृश्यहरू। जानुहोस् यहाँको सुन्दर सिनहरू। कपन जाने बाटो हो, म चाहिँ यहाँबाट खान्छ चुन्ने खेलतिर जाने प्लान छ मेरो। म चुन्ने खेल घम्सातिर लाग्दैछु। अब हेर्नुहोस् यहाँ यस्तो राम्रो सिन लाग्यो छ, सबै घाम छ खेलको सिन हो यो। बाटो छ नि त, कस्तो बाटो छ, त जाने बाटो छ, कहाँ पुग्छ? हो होला, यहाँको नयाँ बाटो रहेछ। भरि पुग्छ, राइड गर्दा छिटो हुन्छ भनेर राइड गर्ने भने पनि हामी राइड गर्न त भएन होइन। सुशी ठाउँमा है, जिन्दगीमा एकचोटि जन्मे नेचुरल ट्रेनिङ हुनुपर्छ। नेचुरल ट्रेनिङ हुनु भनेको त्यस्तो रमाइलो पनि हुँदैन साथीहरू। यहाँ बिग्रेपछि उता बाटो निस्किन्छ है। हेलो साथीहरू, अहिले म चुन्ने खेलमा छु। अहिले 11:30 भइसकेको छ होइन। घुम्दा घुम्दा झन्डै अब मैले 20
18-20 किलोमिटर चाहिँ राइड गरिसकेको छु हैन अब आजको लागि सायद घर पुग्दाखेरि 25 किलोमिटर हुन्छ त्यति गरे चाहिँ काफी नै हुन्छ आजको मौसम पनि ठिकै छ घाम लाग्छ तर गर्मी चाहिँ एकदम गर्मी छ है साथीहरु माथि आई हेर्नुस् एउटा ऐतिहासिक गाउँ हो एकदमै रमाइलो हुन्छ साथीहरू यदि आजको लागि भर्छ आज म यहीँ गर्दैछु अब फेरि